हाई एभ्रिवान, नमस्ते। एलबीज किचन एन्ड ब्लगमा पुनः स्वागत छ। आज फेरि पनि म एउटा छुट्टै किसिमको रेसिपी लिएर आएको छु, जुन घरमा एकदमै छिटो र इजिली बनाउन सकिने लच्छा पराठाको रेसिपी लिएर आएको छु र तावामा बनाउँछु यसलाई हामीले। लागि विभिन्न इन्ग्रेडियन्ट लिएर आएको छौँ र फर्स्टमा यसको हामी डो बनाउँछौँ। एउटा यसको लागि मिक्सिङ बोल लिएको छौँ। त्यो बोलमा थोरै मैदा, थोरै आटा मैदा चाहिँ 50-50% भइहाल्छ। तपाईले मैदा मात्रै बनाउन सक्नुहुन्छ। त्यसपछि एउटा एग, सल्ट, सुगर, थोरै घिउ र थोरै बेकिङ पाउडर। यसलाई फर्स्टमा हामी मजाले मिक्सिङ गर्छौँ। यसलाई मिक्सिङ गरेको केही बेरपछि यसमा हामी दुध मिलाउँछौँ। दुध चाहिँ हल्का वार्म भयो भने एकदमै राम्रो हुन्छ। चिसो दुध भए पनि त्यस्तो प्रब्लम हुँदैन र यसलाई मजाले हामी यसको डो बनाउँछौँ। जसरी हामीले घरमा रोटीको आटाको मुस्छौँ त्यसरी नै। र यसमा थोरै ओइल लगाएर यसलाई केही बेर हामी रेस्ट दिन्छौँ। यसलाई आधा घन्टाको करिब रेस्ट पछि पुनः अब हामी बनाउन गइरहेका छौँ। र यसलाई मजाले एकछिन मिक्सिङ गरेर यसलाई अलिकति माडेर अब यसको सानो पिस गरेर हामीले पेडा बनाउँदैछौँ। र यो पेडालाई एउटा सेप दिएर बेल्नको लागि हामी तयारी गर्दैछौँ। जुन डो छ, डोमा हल्का माथिबाट अलिकति ओइल लगाउने नै अझै सफ्ट हुन्छ। अब म लच्छा पराठाको जो फोल्ड हो त्यो बताउन गइरहेको छु। सम्पूर्ण पेडाहरूलाई यसलाई बिस्तारै हल्का आटा लगाएर मजाले रोटी बेले चाहिँ बेल्नुपर्छ। त्यो थोरै घिउ या ओइल पनि लगाउन सक्नुहुन्छ, रिफाइन्ड ओइल पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि यसको हामी जुन लेयर हो त्यो बनाउन गइरहेका छौँ। एकदमै ध्यान दिएर हेर्नु होला, स्टेप बाई स्टेप बनाउँदैछौँ। सिम्पल हामी जुन मुजा भन्छ लेयर बनाइरहेका छौँ र यसलाई राउन्ड सेपमा गरेर यसलाई हामी राख्छौँ। यसरी नै स्टेप बाई स्टेप हामी यसको डो बनाउँछौँ। वन बाई वन गरेर यसरी नै सिम्पल तरिकाले हामी फोल्डिङ गरेर यो डो रेडी गर्छौँ। र जुन डो हामीले स्टेप बाई स्टेप गरेर बनाएका छौँ, आई थिङ्क रेडी भइसकेको छ सम्पूर्ण डोहरू। र यसलाई पनि हामी करिब 15-20 मिनट हामी रेस्ट दिन सक्छौँ। धेरै टाइम पनि दिन सक्नुहुन्छ। र मैले यसको लागि बनाउनलाई एउटा ननस्टिक पनि लिएको छु। ननस्टिकमा थोरै घिउ राखेको छु। र जुन डो रेडी भएको छ त्यो डोलाई हामी बिस्तारै बेल्दैछौँ। जसरी रोटीको सेपमा बेल्नुहुन्छ एकदमै केयरफुली भएर बेल्नुहोस्। एकदमै यो लच्छेदार परोठा अब हामी फाइनली अवस्थातिर गइरहेका छौँ। र यसलाई मजाले आगोमा अलिकति बाक्लो हुन्छ र मजाले सेक्न सक्नुहुन्छ। दुईतिरबाट मजाले सेकेपछि यसमा थोरै गरेर घिउहरू माथिबाट लगाएर या रिफाइन्ड ओइल पनि युज गर्न सक्नुहुन्छ। घिउ लगाएपछि यो रेडी भइसकेको छ। र यसलाई कुनै पनि चिजको साथमा सर्भ गर्न सक्नुहुन्छ। मैले गुन्द्रुकको अचार अनि चटनी लिएको छु। र यसरी हाम्रो लच्छा पराठा रेडी भइसकेको छ। त्यही अरू पनि भिडियोको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुलाई धन्यवाद।